अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार, जोजोलोपा एवं स्वागतम। म मीना विष्ट, कीर्तिपुर नगरपालिका वडा नम्बर 5 पाङ्गा स्थित जनसेवा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 10 को सामाजिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन ठिक 1 बजे प्रसारण हुनेछ। अबको 30 मिनेट म यहाँहरूसँगै रहनेछु। आशा छ यस शैक्षिक कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूको सक्रिय सहभागिता र निरन्तर उपस्थिति रहनेछ। यस कार्यमा आदरणीय अभिभावकज्यूहरूले पनि उचित वातावरणको प्रबन्ध मिलाएर सहजीकरण गर्नुहुनेछ। हामी सबैलाई अवगत नै छ, विश्व अहिले कोभिड-19 को पेन्डेमिक सिचुएसनमा छ। यस्तो अवस्थामा विद्यालयमा आएर पठन पाठनका गतिविधि सञ्चालन गर्न सकिने अवस्था छैन। तसर्थ हामी जहाँ छौँ त्यहीँ सुरक्षित तरिकाले बसौँ, बेला बेलामा साबुन पानीले मिची हात धोऊँ, पूर्ण शरीरको सरसफाइमा ध्यान दिउँ, ताजा पोसिलो खानेकुरा खाऊँ र शारीरिक व्यायाम गरी रोग प्रतिरोधात्मक क्षमता बढाऊँ, कोरोनाको डर भगाऊँ। आफ्नो एकान्तवासबाटै सिकाइलाई निरन्तरता दिउँ, सृजनशील एवं रचनात्मक क्रियाकलापमा सहभागी बनाऊँ। आशा गरौँ कोरोनाको औषधि छिट्टै पत्ता लाग्नेछ। हाम्रो भेट पुनः कक्षा कोठामा नै हुनेछ र प्रत्यक्ष अन्तर्क्रिया गर्ने अवसर जुट्नेछ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त कक्षा 9 मा उत्तीर्ण भई कक्षा 10 मा प्रवेश गर्न सफल हुनुभएकोमा बधाई दिन चाहन्छु र आज कक्षा 10 को पहिलो कक्षामा यहाँहरू सबैमा हार्दिक स्वागत पनि गर्दछु। आज हाम्रो पहिलो कक्षा भएकोले आजको कक्षा सञ्चालन गर्नुभन्दा पहिला म तपाईहरूलाई कक्षा 10 को सामाजिक विषयको विशिष्टीकरण तालिकाको बारेमा जानकारी गराउँदछु। भाइ बहिनीहरू, कक्षा 10 को सामाजिक शिक्षा जम्मा 100 पूर्णाङ्कको हुन्छ, जसमा सैद्धान्तिक 75 पूर्णाङ्क र प्रयोगात्मक मूल्याङ्कन 25 पूर्णाङ्कको हुन्छ। सैद्धान्तिक पूर्णाङ्क अन्तर्गत 3 किसिमका प्रश्नहरू सोधिन्छन्, जसमा धेरै छोटो उत्तर आउने प्रश्न जम्मा 7 वटा र प्रत्येक प्रश्नको अङ्कबार 1 रहेको छ। त्यस्तै छोटो उत्तर आउने प्रश्नहरू जम्मा 10 वटा र प्रत्येक प्रश्नको अङ्कबार 4 रहेको छ र लामो उत्तर आउने प्रश्न 4 वटा र प्रत्येक प्रश्नको अङ्कबार 7 रहेको छ। यसरी 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षा हुन्छ भने 25 पूर्णाङ्कको प्रयोगात्मक मूल्याङ्कन हुन्छ र प्रयोगात्मक मूल्याङ्कनमा यसका आधारहरू विभिन्न छन्, जस्तो विद्यार्थीको सकारात्मक व्यवहार, प्रदर्शन, प्रयोगात्मक मूल्याङ्कन फाइल, परियोजना कार्य, प्रयोगात्मक परीक्षा आदि रहने व्यवस्था छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 को सामाजिक अध्ययनमा जम्मा 9 वटा एकाइहरू रहेका छन् र सबै एकाइहरू अति नै महत्त्वपूर्ण छन्। तर पनि एकाइ 5, 6, 7 र 8 बाट लामो उत्तर आउने प्रश्न सोधिने हुँदा उक्त एकाइहरू अझ बढी मेहनत र लगनशील भई अध्ययन गर्नुहुन अनुरोध गर्दै म आजको विषयवस्तुतर्फ अगाडि बढ्छु। भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयको पहिलो पाठको छलफल गर्नेछौँ। कक्षा 10 को एकाइ 1 मा हामी र हाम्रो समाज रहेको छ
र यसको पहिलो पाठ मानव संसाधन विकास भन्ने शीर्षकमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, मानव संसाधन भनेको के होला? यहाँहरूले पहिला यसको बारेमा छलफल गर्नुभएको छ कि छैन? मानव संसाधन भनेको कुनै पनि कामका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक मानव स्रोतलाई बुझाउँछ। सामान्य भनेको विशेष ज्ञानसिप नभएको, प्राविधिक भनेको विशेष ज्ञानसिप भएको भन्ने अर्थमा हामी बुझ्न सक्छौँ। यसमा सामान्य कामदारदेखि उच्च तहको दक्ष प्राविधिक काम गर्न सक्ने कामदारहरू पनि पर्छन्। सामान्य कामदार भन्नाले जो मानिसहरू आफ्नो बल प्रयोग गरेर काम गर्नुहुन्छ उहाँहरूलाई हामी सामान्य कामदार भन्छौँ। जो मानिसहरू आफ्नो सिप, बुद्धि र दक्षता लगाएर काम गर्नुहुन्छ उहाँहरूलाई उच्च दक्ष प्राविधिक जनशक्ति भनिन्छ। जस्तै किसान, व्यापारी, डाक्टर, शिक्षक, इन्जिनियर, वकिल, पाइलट, कर्मचारी, नर्स, प्रशासक, सिकर्मी, डकर्मी आदि। यी सबै के हुन् त? मानव संसाधन हुन्। मानव संसाधनलाई हामी 3 प्रकारले विभाजन गर्छौँ। दक्षताको आधारमा, क्षमताको आधारमा, कति काम गर्न सक्छन् काम गर्ने क्षमताको आधारमा हामी 3 प्रकारमा विभाजन गर्छौँ। पहिलो के छ भने अदक्ष जनशक्ति, जोसँग आफ्नो काम गर्नको लागि त्यस्तो धेरै सिप हासिल गर्नु पर्दैन, बल अथवा आफ्नो शरीरको क्षमता मात्रै प्रयोग गरे हुन्छ, त्यस्तोलाई अदक्ष जनशक्ति भनिन्छ। जस्तै भरिया, ज्यामी, मजदुर आदि। 2 नम्बरमा छ अर्धदक्ष जनशक्ति, केही सिप हासिल गरेको तर त्यो काम पूर्ण रूपमा एक्लै गर्न नसक्ने, पूर्ण निपुण नभइसकेको, यस्ता मान्छेलाई अर्धदक्ष जनशक्ति भनिन्छ। जस्तै बसको सहचालक, डकर्मी, सिकर्मीलाई सहयोग गर्ने मानिसहरू। 3 नम्बरमा छ दक्ष जनशक्ति, पूर्ण रूपमा ज्ञान सिप हासिल गरेको, कुनै पनि काम सिपयुक्त तरिकाले गर्ने मानिसलाई दक्ष जनशक्ति भनिन्छ। जस्तै शिक्षक, डाक्टर, नर्स, वकिल आदि। यस्ता मानिसहरूलाई हामी दक्ष जनशक्ति भन्छौँ। उहाँहरू आफ्नो सिप र क्षमताले काम गर्न सक्नुहुन्छ। अर्को प्रकारले पनि मानव संसाधनलाई विभाजन गर्न सकिन्छ। काम गरेको समयको आधारमा मानव संसाधनलाई 3 प्रकारले बाँड्न सकिन्छ। अल्पकालीन जनशक्ति, दीर्घकालीन जनशक्ति, स्थिर जनशक्ति। भाइ बहिनीहरू, अल्पकालीन भनेको छोटो समय कुनै खास कार्य गर्न छोटो समयका लागि तयार पारिएको जनशक्तिलाई हामी के भन्छौँ त? अल्पकालीन जनशक्ति भन्छौँ। केही समय काम गर्नुहुन्छ, त्यसपछि उहाँको काम सकिन्छ, फर्कनुहुन्छ। जस्तै खेतबारीमा काम गर्ने मानिसहरू खेतीपाती लगाउने बेलामा बोलाइन्छ र काम गर्नुहुन्छ अनि खेतीपाती सकेपछि जानुहुन्छ। त्यस्तै कुनै कारखानामा पनि यस्तो व्यवस्था गरिएको हुन्छ। जस्तै उदाहरणको लागि कृषिमा आधारित कारखानाहरू, जस्तै चिनी मिलमा उखु भएको बेलामा धेरै मानिसहरू काममा लगाइन्छ। जब उखु पेल्ने काम सकिन्छ, काम त हुँदैन, त्यसपछि उहाँहरूलाई बिदा गरिन्छ। अर्को वर्ष आउने गरी। भाइ बहिनीहरू, कोरोनाबाट बच्न म त हात धुन जान्छु, तपाईहरू पनि हात धुन जानुहोस् है त। एकैछिनमा पुनः उपस्थित हुनेछौँ। Never
छोटो विश्रामपछि म पुनः उपस्थित भएकी छु। हामी जनशक्तिको प्रकारको विषयमा छलफल गर्दै थियौँ। अब अर्को छ दीर्घकालीन जनशक्ति। कुनै एउटा काममा या पदमा लामो समयसम्म काम गर्ने मान्छेलाई दीर्घकालीन जनशक्ति भनिन्छ। जस्तै कर्मचारीहरू एकपटक जागिर खाएपछि धेरै समयसम्म त्यही जागिर खानुहुन्छ र सेना प्रहरीमा काम गर्ने मानिसहरू उहाँहरूले पनि धेरै समय त्यही जागिर गर्नुहुन्छ। त्यस्तै मानिसलाई हामी के भन्छौँ त? दीर्घकालीन जनशक्ति भन्छौँ। तेस्रो प्रकारको जनशक्ति, जो मान्छे एकपटक ज्ञान सिप हासिल गरेर त्यो काममा रहन थालेपछि जीवनभरि त्यही काम गर्न सक्ने हुनुहुन्छ। त्यस्तोलाई के भनिन्छ त? स्थिर जनशक्ति भनिन्छ। जस्तै शिक्षक, डाक्टर आदि। डाक्टरले एकपटक डाक्टर पढेपछि उसले जीवनभरि डाक्टरको काम गर्न सक्छ। यस्तो मानिसहरूलाई स्थिर जनशक्ति भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब के गरी बुझ्नु पर्यो भने छोटो समय छ, सामान्यतया 1 वर्षभन्दा कम काम गर्ने भयो भने अल्पकालीन जनशक्ति, 1 वर्षभन्दा बढी काम गर्यो भने दीर्घकालीन जनशक्ति, जीवनभरि काम गर्ने भयो भने स्थिर जनशक्ति भनेर हामीले बुझ्नु पर्यो। भाइ बहिनीहरू, अब हामीले मानव संसाधनका दुईटा पाटोमा छलफल गर्नेछौँ। मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन। पहिला हामी मानव संसाधन विकासको कुरा गर्छौँ है त। अब हामी मानव संसाधन विकासको कुरा गरौँ ल। मानव संसाधन विकास भनेको के हो त? मानव संसाधन अर्थात् मानिसहरूलाई विकास गराउनु भनेको सिपहरू सिकाउने, उसको क्षमता अभिवृद्धि गर्ने, नयाँ काम सिकाउने, क्षमता अभिवृद्धि गर्नको लागि जुन शिक्षा र प्राविधिक तालिम दिइन्छ हो, त्यो कामलाई मानव संसाधन विकास भनिन्छ। अर्थात् कुनै पनि कामका लागि दक्ष जनशक्ति उत्पादन गर्ने कार्य नै मानव संसाधन विकास हो। अब यसबाट के बुझ्नु पर्यो त? कुनै पनि काम गर्नका लागि आवश्यक पर्ने सिप विकास गर्न दिइने शिक्षा वा तालिम के रहेछ त? मानव संसाधन विकास। मानव संसाधनको विकास गराउने, सिप विकास गराउने भएर त्यसो भनेको हो। मानव संसाधन विकास कुनै काममा प्रवेश गर्नुभन्दा अगाडि पनि गर्न सकिन्छ, प्रवेश गरिसकेपछि पनि गर्न सकिन्छ। जस्तै उदाहरणका लागि डाक्टर बन्नुभन्दा पहिला डाक्टरहरूले पहिल्यै पढ्नुहुन्छ। त्यो के भयो त? सेवा प्रवेशभन्दा पहिला भयो। अनि सेवा प्रवेशपछि पनि पढ्ने, तालिम दिने गरिन्छ। यो काम सरकार, शिक्षण संस्था, विश्वविद्यालय, तालिम केन्द्र आदिले गर्ने गर्छन्। जस्तै प्राविधिक तालिम दिने संस्था, विद्यालय, विश्वविद्यालयमा दिने शिक्षा भयो, विदेशमा गएर गर्ने तालिम भयो। त्यस्तै आफ्नो पेसामा रहँदै आफैले काम गर्दै सिक्दै गर्नु, यो पनि मानव संसाधन विकास नै हो। सरकारले पनि यो कामदारले गर्छ। अब मानव संसाधन विकासपछि मानव संसाधन व्यवस्थापन के हो त? व्यवस्थापन भनेको मानव संसाधनलाई कहाँ कहाँ काममा लगाउने, कसरी काममा लगाउने, कुन काममा लगाउने भन्ने कुराको निर्णय गर्ने काम मानव संसाधन व्यवस्थापनको हो। जस्तै यसको मुख्य उद्देश्य के हो त भन्दा संस्थाको कार्यकुशलता र प्रभावकारिता बढाउने। अब संस्था कस्तो खालको हो त्यसमा भर पर्छ है त। कुनै संस्था नाफामूलक संस्था हुन्छ
त्यस्तो संस्थाको उद्देश्य के हुन्छ भने बढी नाफा कमाउने हुन्छ। कुनै संस्था के हुन्छ, नाफामूलक हुँदैन, सेवामूलक संस्था हुन्छ। त्यस्तो संस्थाले के चाहन्छ त, आफ्नो संस्थाको प्रसिद्धि चाहन्छ, सबैले राम्रो भनुन् भन्ने चाहन्छ। त्यो यसको उद्देश्य भयो। त्यसैले आफ्नो उद्देश्य पुरा गर्नको लागि संस्थाभित्र रहेका कार्यकर्ताहरूको, कामदारहरूको भर्ती गर्ने, भर्ना गर्ने अनि तिनीहरूलाई विकास गर्ने, तिनीहरूको जिम्मेवारी बाँडफाँड गर्ने, यस्तो काम गर्ने। त्योभन्दा बाहेक अरू काम पनि छ। उनीहरूको मूल्याङ्कन गर्ने, बढुवा गर्ने, बिदा गर्ने आदि कामहरू, सबै कामहरू गर्ने कार्यलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। यसमा मानव संसाधन विकास पनि पर्यो है। मानव संसाधन विकास पनि मानव संसाधन व्यवस्थापनभित्र पर्ने गर्छ। अब यो मानव संसाधन व्यवस्थापन चाहिँ संस्थाभित्र मात्रै गर्ने भएकोले यो सेवा प्रवेश नभएको मान्छेलाई व्यवस्थापन गर्ने काम गर्दैन। भाइ बहिनीहरू, सामान्यतया कहिलेकाहीँ त सेवा प्रवेशभन्दा अगाडिको मान्छेलाई पनि व्यवस्थापनले आवश्यकता पर्दा यसले विकास गर्ने काम त गर्छ। जस्तो कुनै संस्थालाई विशेष खालको मान्छे चाहियो भने उसले त्यस्तो विषय पढ्ने मान्छेलाई, तालिम लिने मान्छेलाई पैसा लगानी गरेर पहिले नै सहमति गरेर तालिममा पठाउन सक्छ। तर यस्तो काम कम मात्रामा भएको पाइन्छ। यो काम संस्थाको व्यवस्थापक समिति या प्रमुखले गर्छ। जस्तै हाम्रो स्कुलको कुरा गर्यो भने विद्यालयमा विद्यालय व्यवस्थापन समिति हुन्छ। हो, त्यो विद्यालय व्यवस्थापन समितिले नै मानव संसाधन व्यवस्थापनको काम गर्ने गर्छ। शिक्षकलाई भर्ती गर्ने, सरुवा गरेर पठाउने कामहरू चाहिँ मानव संसाधन व्यवस्थापनले गर्ने गर्छ। भाइ बहिनीहरू, अब मानव संसाधन विकास र व्यवस्थापनमा के फरक छ त? मानव संसाधन व्यवस्थापनले व्यवस्थापकीय काम गर्ने हो। यसले मानव संसाधनको सबै पक्षलाई हेर्छ। तर मानव संसाधनले विकासले के गर्छ त? कामदारको कार्य सम्पादन सुधारका लागि मात्रै काम गर्छ। मान्छेले गर्ने काम कसरी छिटो गर्न सक्छन्, कसरी राम्रो गर्न सक्छन् भन्ने कुरामा मात्रै मानव संसाधन विकासको सम्बन्ध रहेको हुन्छ। किनभने यसले तालिम दिने, शिक्षा दिने काम मात्र गर्छ। त्यसैगरी मानव संसाधन व्यवस्थापन व्यवस्थापकीय कार्य हो। यो मूल पक्ष हो। मानव संसाधन विकासले मानव संसाधन व्यवस्थापनको एउटा काम गर्छ। जस्तै भर्ना गर्ने, विकास गर्ने, काममा खटाउने अघि भनेको थियौ नि। हो, त्यसमध्ये पनि विकास गर्ने काम मात्र मानव संसाधन विकासको भयो। अनि भर्ना गर्ने, विकास गर्ने, खटाउने, सरुवा गर्ने, बढुवा गर्ने यी सबै काम मानव संसाधन व्यवस्थापनको काम हो। यो प्रतिक्रियामुखी, समस्या समाधानमुखी, समस्या आएपछि समस्या समाधान गर्ने खालको भूमिका हुन्छ भने मानव संसाधन विकास अग्रकार्यमुखी, समस्या आउनुभन्दा पहिले नै समस्यालाई रोकथाम गर्ने खालको काम गर्छ। मानव संसाधन व्यवस्थापनको उद्देश्य भनेको कामदारको कार्य सम्पादन बढाउने। कार्य सम्पादन बढाएपछि के हुन्छ त? नाफा बढी हुन्छ। त्यसैले कार्य सम्पादन बढाउने कार्य गर्छ। तर विकासले कामदारको कार्यक्षमता विकास गर्ने कुरा गर्छ। क्षमता विकास भएपछि त आफै उसको सम्पादन बढ्ने भयो नि, हैन त? कहिले गर्ने नियमहरू बनाइन्छ, तर विकास निरन्तर भइरहन्छ। जस्तै उदाहरणको लागि एउटा स्कुलमा पढाइरहने शिक्षकले आफूले पढाइरहेका कुरा आफूले पनि पढेर क्षमता विकास गरिरहेको हुन्छ। एकजना काम गर्ने कामदारले आफैले गरेको कामबाट सिकेर पनि उसले विकास गरिरहेको हुन्छ। अब मानव संसाधन विकास किन चाहियो
किन गर्नु पर्यो, मानव संसाधन विकास गर्नुपर्ने कारणहरू के छन् त? भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। यी कुराहरू म बुदागत रूपमा भन्नेछु। कापी कलम लिएर टिपोट गर्न पनि सक्नुहुनेछ। योजनाको आधारमा जनशक्तिको माग र नियुक्ति गर्न, आवश्यकता परेका बेला जनशक्तिको अभाव परिपूर्ति गर्न, जनशक्ति बढी भएमा व्यवस्थापन गर्ने, त्यस्तै लागत विश्लेषण गरी संस्थामा कामदार घटाउन बढाउन, त्यस्तै विभिन्न कामका लागि आवश्यक जनशक्ति र बजारमा पाइने जनशक्तिको आकलन गर्ने, त्यस्तै उपलब्ध भएको जनशक्तिलाई उचित व्यवस्थापन गरी उत्पादकत्व र प्रभावकारिता बढाउन। अघि पनि मैले भनेकी थिएँ, संस्थाहरू कुनै नाफामुखी हुन्छन्, उनीहरूले उत्पादकत्व बढाउँछन् भने नाफा बढाउँछन्। धेरै सामानको उत्पादन भएपछि नाफा पनि बढ्छ। अनि सेवामुखी संस्थाले प्रभावकारिता बढाउँछ, आफ्नो प्रसिद्धि बढाउँछ। जस्तै कुनै पनि विद्यालयले के चाहन्छ त? आफ्नो विद्यालय राम्रो होस् भन्ने चाहन्छ। भाइ बहिनीहरू, अब मानव संसाधन विकासको महत्त्व के छ त भन्ने विषयमा छलफल गरौँ। यो विषयमा पनि बुदागत रूपमा भन्नेछु मैले, तपाईहरूले टिप्दै जानुहोला। कामको गुणस्तर कायम हुन्छ, उत्पादकत्व अथवा नाफा वृद्धि हुन्छ, परिवर्तनलाई आत्मसात गर्ने कामदारहरू तयार हुन्छन्, कामदारको माग र आपूर्ति बीच सन्तुलन कायम हुन्छ, त्यस्तै कामदारलाई टिकाइराख्न मद्दत पुग्छ, त्यस्तै कामदारलाई लक्ष्य प्राप्त गर्न प्रेरित गर्न सकिन्छ, अनि कामदारहरूको बीचमा आउने द्वन्द्व व्यवस्थापन गर्न पनि मद्दत पुग्छ। अब मानव संसाधन विकास गर्ने प्रक्रिया के हो त? कसरी विकास हुन्छ त? सबैभन्दा पहिला मानव संसाधन विकास गर्नका लागि जनशक्तिको योजना बनाइन्छ। संस्थालाई आवश्यक जनशक्ति कति हो त्यसका लागि योजना तयार गरिन्छ। त्यसपछि त्यो जनशक्ति आवश्यक पर्ने जनशक्तिको योजना भएपछि जनशक्ति हाम्रोमा छ कि छैन, वर्तमान जनशक्तिको विश्लेषण गरिन्छ। संस्थामा भएका जनशक्ति विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, त्यसले पुग्छ कि पुग्दैन हिसाब गर्ने, अनि त्यसको आधारमा जनशक्ति प्रक्षेपण गर्ने। भाइ बहिनीहरू, आजको समय सकिएको प्राविधिक मित्रले सङ्केत गर्नुभएको छ। आजको यस कार्यक्रमका लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तसर्थ यस कार्यक्रमका लागि प्राविधिक कक्षबाट मेरो आवाज रेडियो सेटसम्म पुर्याउन सहयोग पुर्याउनुहुने प्राविधिक बहिनी सराना महर्जनलाई धन्यवाद ज्ञापन सहित आजको कार्यक्रमबाट म मिना बिष्ट बिदा हुन्छु र अर्को हप्ता बिहीबार 1 बजे फेरि उपस्थित हुने नै छु। धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।